आज विजयादशमी नवदुर्गाको प्रसादका रूपमा टिका र जमरा लगाइँदै विजयादशमीको टिकाको साहित्य कुन देशमा कतिबेला आजको समाचारमा हेर्नुहोस् कंग्रेस सभापति शेरबहादुर देउवाको शुभकामना सन्देश दसैँले समुदाय परिवार र व्यक्ति बिचको एकतालाई अझ सुदृढ बनाउँदै आएको छ विपत्तिको असर यस पटकको दशमा पोहोर परारको जस्तो सुनसान बनेन काठमाडौँको सड़क दसैँमा लगाइने टीकाको महत्व के की। हो दक्षिणा किन दिइन्छ साथै किन साहित नै हेरेर टीका लगाइन्छ यो सम्बन्धी विशेष प्रसङ्ग आजको समाचारमा हेर्नुहोस् प्रधानमन्त्रीले यसपटक सर्वसाधारणलाई दसैँको टिका नलगाइदिने राष्ट्रपतिद्वारा विभिन्न शक्तिपीठको दर्शन को टिका दिन आज र भोलि प्रहरले टिका दिन आज कस्तो हुनेछ मौसम आजको समाचारमा हेर्नुहोस् दस र चौध जग्गा सहित एमालेको पार्टी कार्यालय भाट भाटे निका अध्यक्ष व्यवसाय बेनबहादुर गुरुङले बनाइदिने दसैँमा पिङ्क खेलले मजा तर हराउँदै पिङ संस्कृति राष्ट्रिय आविष्कार केन्द्रका इन्जिनियरले बनाए मल्टी रोटर ड्रोन दसैँमा सशस्त्र प्रहरीद्वारा उपत्यकामा निशुल्क बस सञ्चालन देशभर बनायो एक सय सन्तानब्बे लिङ्गेपिङ पोखरामा यसपटक च्याङ्रा अभाव निराश उपभोक्ता रित्ते हात फर्किए दसैँ अगाडि पाएन निर्माण व्यवसायीले भुक्तानी खेरा गयो मन्त्रीको प्रतिबद्धता सुर्खेतमा मिनी बस दुर्घटना एकजना खप्रेथ्यो दुई घाइते दिपक राजगिरीको भनाइ छक्खा पन्जा पाँचले दुई भन्दा माथि ओपनिङ गर्यो काबा पुरुष भलिबल नेपाल फाइनलमा प्रवेश अमेरिकामा मिल्टन आदिका कारण सोह्रजनाको मृत्यु आवासीय भवनको दोस्रो तलासम्म बाढी लेबनानको राजधानी मध्य बेरुथमा गत महिना यताकै सबैभन्दा घातक हमला जना मारिएको दाबी सुडानमा हैजारा डेङ्गुका बिरामी बढ्दै र स्वास्थ्य सम्बन्धी जानकारीमा आज सुगरका बिरामीले दसैँ खानपानमा के कुरामा ध्यान दिने यो सम्बन्धी जानकारी सहित देश विदेशका पैँतिस महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला शुभ प्रभात इन्सा नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ म सृजन पौडेल आज मिति दुई हजार एकासी साल असोज महिनाको छब्बिस गते शनिबार बर दुई हजार चौबिस अक्टोबर बाह्र तारिक आज असो शुक्ल दशमी तिथि आज विजया दशमी दर्शक जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्वपूर्ण खबर अपडेट सहित तपाईँमा आज उपस्थित भएका छौँ तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला आज परेको विजया दशमीको उपलक्ष्यमा देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली जन्ममा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौ आजको समाचार सुरुवात गरौ आज परेको विजया दशमी सम्बन्धी प्रसङ्गबाट आज दसैँको मुख्य दिन विजया दशमी नवदुर्गाको प्रसादका रूपमा आज मान्यजनको हातबाट शुभ साहितको प्रत्येक रातो टिका एवं समृद्धिको प्रतीक जमरा लगाएर दसैँ मनाइँदैछ दसैँ घर वा पूजा कोठामा नौ दिनसम्म पूजा आराधना गरिएको प्रसाद विजया दशमीका दिन मान्यजनबाट लगाइन्छ नेपाल पञ्चाङ्ग निर्णायक समितिका अनुसार टिका प्रसाद ग्रहण गर्ने शुभ साहित्य आज बिहान एघार बजेर छत्तिस मिनटमा रहेको छ विजया दशमी आज शुभ दिन भएकाले आज टिका लगाउन सामा त्यहाँ साहित्य जुराउन नपर्ने मान्यता समेत रहेको छ घटस्थनाका दिन स्थापना गरिएको घडाबाट वैदिक विधिपूर्वक अभिषेक गरी विजयादशमीको टिका लगाइन्छ आश्विन शुक्ल दशमीका दिनमा मनाइने विजयादशमी पर्व आज हर्षोल्लासका साथ मान्यजनबाट दुर्गा भवानीको प्रसाद स्वरूप टिका जमरा थापेर मनाइन्छ आज नभ्याउनेले कोझागत पूर्णिमासम्म मान्यजनबाट टिका ग्रहण गर्न सक्नेछन् आजदेखि पूर्णिमासम्म मान्यजनबाट दुर्गाको प्रसादका रूपमा टिका ग्रहण गर्दा अन्य फुलका साथै घटस्थापनाका दिन वैदिक विधि पूर्वक राखिएको पहेँलो जमारालाई समृद्धिको प्रतीकको रूपमा मानिन्छ विजया आजका दिन भगवान रामले असत्यको प्रतीक बनेका रावण माथि विजय प्राप्त गरेकाले त्यही समयदेखि विजया दशमी मनाउन सुरु गरिएको धार्मिक विश्वास छ त्यसैले आजको दिनलाई विजयको प्रतीकका रूपमा लिइन्छ आज गुरु पुरोहित हजुरबा हजुर आमा, बा आमा मान्य जन तथा ठुला बडाको हातबाट नवदुर्गा भवानीको टिका जमरा तथा प्रसाद थापी उहाँहरूबाट ऐस आएस, ऐश्वर्या वृद्धि काम गर्ने क्षमतामा वृद्धि एवं दीर्घायु प्राप्त होस् पनि आशीर्वाद लिइन्छ अबको क्रममा दसैँको शुभ साइत र कुन देशमा कति बजे लगाउने यो सम्बन्धी अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिले नेपाल सहित बत्ती देशका लागि बडा सार्वजनिक गरेको छ विभिन्न देशमा बसोबास गर्ने सनातन धर्मावलम्बीबाट विजया दशमी टिकाको साइत बारे जिज्ञासा राखिएकाले विजया दशमी दुई हजार एक्कासीको शुभ साइज सार्वजनिक गरिएको समितिका सदस्य सचिव लक्ष्मण पन्थीले जानकारी दिनुभयो समितिले दिएको जानकारी अनुसार नेपालमा असो छब्बिस गते बिहान एघार बजेर छत्तिस बजेको साइट सुभर भएको छ त्यसैगरी दिल्ली भारतका लागि 12 अक्टोबर 2022 11 बजे र 42 न्यूयोर्क अमेरिकाका लागि 12 अक्टोबर 2022 10 बजे र 1 नेट फ्र्याङ्कफर्ट केन्टुकी अमेरिकाका लागि 12 अक्टोबर 2022 10 बजे र 39 केन्टुकी अमेरिकाका लागि बाह्र अक्टोबर बिहान नौ पैँतालिस टेक्सास अमेरिकाका लागि बाह्र अक्टोबर बिहान दस पाँच वासिङटन डिसी अमेरिकाका लागि नौ बजेर पचपन्न मिनट क्यालिफोर्निया अमेरिकाका लागि नौ बजेर उन्चालिस मिनटको शुभ सायद रहेको समितिले जनाएको छ त्यस्तै गरी टोरन्टो क्यानाडाका लागि बाह्र अक्टोबर बिहान दस बजेर पन्ध्र भ्यानकुभर क्यानाडाका लागि बाह्र अक्टोबर बिहान दस बजेर सत्ताइस बजेको सायद उत्तम रहेको सदस्य सचिव पन्थीले जानकारी दिनुभयो टोकियो पनका लागि तेह्र अक्टोबर बिहान एघार पैतिस सिडी अस्ट्रेलियाका लागि तेह्र अक्टोबर एघार एक्काइस मेलबोर्न अस्ट्रेलियाका लागि तेह्र अक्टोबर एघार ब्रिस्बेन अस्ट्रेलियाका लागि तेह्र अक्टोबर एघार उन्तिस क्यानबेरा अस्ट्रेलियाका लागि तेह्र अक्टोबर एघार पन्ध्र वेलिङटन न्युजिल्यान्डका लागि तेह्र अक्टोबर एघार पच्चिस बजेको सायद शुभ रहेको समितिका अध्यक्ष डाक्टर माधव भट्टराईले जानकारी दिनुभयो लेसब प्रसुगलका लागि बाह्र अक्टोबर बिहान दस चौबिस लन्डन बेलायतका लागि बाह्र अक्टोबर बिहान दस एक्काइस पेरिस फ्रान्सका लागि बाह्र अक्टोबर बिहान दस तेइस नर्वे का लागि बाह्र अक्टोबर बिहान दस उन्नाइस पलालम्पुर मलेसियाका लागि बाह्र अक्टोबर बिहान एघार सन्ताउन्न अबुधाबी युनाइटेड अरब का लागि बाह्र अक्टोबर बिहान एघार पैतालिस दुवा कतारका लागि बाह्र अक्टोबर बिहान एघार पाँच ब्याङ्कक थाइल्याण्डका लागि बाह्र अक्टोबर बिहान एघार एक्काइस सियोल दक्षिण कोरियाका लागि तेह्र अक्टोबर बिहान नौ पन्ध्र तेल अबिब इजरायलका लागि बाह्र अक्टोबर बिहान नौ सोह्र सिङ्गापुरका लागि बाह्र अक्टोबर बिहान एघार पैतालिस हङकङका लागि तेह्र अक्टोबर बिहान एघार त्रिचालिस साउदी अरेबिया लागि बाह्र अक्टोबर बिहान एघार तेइस म्यानमारका लागि बाह्र अक्टोबर बिहान एघार एक्काइस जेनेवा स्विजरल्यान्डका लागि बाह्र अक्टोबर बिहान एघार पचपन्न र माल्टामा बाह्र अक्टोबर बिहान दस पैतालिस बजे विजया दशमीको टिका लगाउन उत्तम साहित्य रहेको समितिका सभापति बच्चाईले जानकारी दिनुभयो वैदिक सनातन हिन्दू धर्मावलम्बी विश्वभर फैलिएको र ती देशमा नेपालीको सङ्ख्या पनि बढेर दसैँको साहित्य माग भएपछि समितिले निर्णय गरेको उहाँले सुनाउनु भयो नेपाली कङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देवालय बडा दशैँले समुदाय संस्था परिवार र व्यक्ति व्यक्तिबीचको एकतालाई अझ सुदृढ बनाउँदै आएको उल्लेख गर्नुभएको छ बडा दशैँका अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीमा शुभकामना व्यक्त गर्दै उहाँले यो पर्वलाई नेपाली समाजले हरेक वर्ष पारिवारिक स्नेह सामाजिक सद्भाव आपसी सहयोग र पारस्परिक एकताका रूपमा मनाउँदै आएको बताउनु भएको छ दसैँको पूर्व सन्ध्यामा बाढी पहिरोको प्रकोपले मुलुक नै आक्रान्त हुन पुगेको उल्लेख गर्दै दे सभापति देउवाले हजारौँ नागरिक घरबार विहीन हुन पुगेको बताउनु भएको छ मुलुकमा अर्बौंका राष्ट्रिय पूर्वधार नष्ट भएका छन् दसैँमा मान्यजनबाट आशिष लिन र आफन्तसँग भेटघाट गर्नका लागि गाउँ घर फर्किन कठिन अवस्था सिर्जना भएको छ उहाँले उल्लेख गर्नु भएको छ हजारौं नागरिकका करोडौंको जग्गा जमिन र भित्राउने बेला भएका अन्नबाली सखा भएका छन् यो विपत्तिको समयमा दुर्गा भवानीले सबैलाई आत्मबल र दृढ शक्ति प्रदान गरून् भन्ने कामना गर्दछु नेपाल बहुजातीय बहुधार्मिक बहु सांस्कृतिक र बहुभाषिक राष्ट्र हो हामीमा नियत भावले यी विविधता पनि अनुपम एकता कायम गरेको उहाँको भनाइ छ विविधता बीचको एकता नेपालीको विशेषता र पहिचान हो दसैँ हाम्रो एक, एक, एक धार्मिक र सांस्कृतिक पर्व भएको बताउँदै उहाँले यो पर्वले अन्यायमाथि न्यायको तथा असत्यमाथि सत्यको विजयको शाश्वत सन्देश दिने उल्लेख गर्नु भएको छ सभापति देउवाले बडा दशैको पुनैत अवसरमा कङ्ग्रेस र आफ्नो व्यक्तिगत तर्फबाट सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइमा सुख शान्ति समृद्धि र उत्तर उत्तर प्रगतिको शुभकामना व्यक्त गर्नु भएको छ सधैँ भिडभाड ट्राफिक जामले अस्तव्यस्त हुने काठमाडौँको सडकले वर्षमा एकपटक भने थकाइ मार्न पाउँछ यो समय हो दसैँ दशैँको अष्टमीदेखि दशमीसम्मका तिन दिन काठमाडौँ प्राय शून्य देखिने गर्दछ सडकमा गाडीको चाप कम हुन्छ पसलहरू पनि यथेष्ट खुलेका हुँदैनन् त्यस्तै यसपटक अघिल्लो दिनको तुलनामा सडकमा सवारी साधनको चाप कम देखिन्छ तर अघिल्ला वर्षहरूको तुलनामा चाहिँ यसपटकभरि सवारी चाप केही छ दसैँको मुखमा आएको प्राकृतिक विपत्तिका कारण सडक सुन्जाल बिग्रिँदा अघिल्ला वर्षको तुलनामा यस वर्ष काठमाडौँ छाड्नेहरू घटे नेपाली यातायात व्यवसाय राष्ट्रिय महासङ्घको तथ्याङ्क अनुसार यसपटक तेह्र लाख मानिस काठमाडौँबाट बाहिरिएका छन् यो सङ्ख्या अघिल्लो वर्ष अठार लाख थियो प्रधानमन्त्री केपी शर्मा यस पटकको दसैँमा सर्वसाधारणलाई टिका नलगाइदिनु हुने भएको छ प्राकृतिक विपदले दिएको पीडाबाट मुक्त हुन केन्द्रित हुनुपर्ने भएकाले पहिलेका वर्षहरूमा जस्तो यसपालि विजयादशमीको टिका उल्लासमय नहुने भन्दै प्रधानमन्त्री ओलीले सर्वसाधारणलाई टिका नलगाइदिनु हुने भएको हो यसपटक परिवारका सदस्यसँग बाहेक टिका लगाउने कार्यक्रम नरहेको सन्देश उहाँले एक भिडियो मार्फत दिनु भएको छ दसैँको ठिक्क मुखमा दसैँ अघि आएको भीषण बाढी र पहिरोका कारण हाम्रा दुई सय भन्दा बढी दिदी बहिनी दाजुभाइले निर्दोष बालबालिकाले बालिकाले अशक्त ज्येष्ठ नागरिकले ज्यान गुमाउनु पर्यो भिडियो सन्देशमा प्रधानमन्त्री उसले भन्नुभएको छ कति घाइते हुनु पर्यो धेरै जनधनको क्षति भयो भौतिक पूर्वहरू पुल बाटाहरू ध्वस्त भए खानेपानी ध्वस्त भए धेरैलाई घरबार विहीन बनायो परिवारका सदस्यलाई बाढी पहिरोले चुडेर लग्यो यस विपदको घडीमा हामी त्यति उल्लासपूर्ण ढङ्गले दसैँ मनाउन सकिरहेका छैनौँ जति मनाउने गर्थ्यौँ मनाउन चाहिरहेका थियौँ देशवासी रमाउन नसकिरहेका बेला आफू पनि रमाउन नसकेको भन्दै उसले भएको छ यति बेला मेरो मन भारी भइरहेको छ दसैँको उल्लासमा रमाउनु पर्ने बेला हाम्रा दिदीबहिनी दाजुभाइहरू पनि रमाउन नसकिरहेको अवस्थामा म पनि त्यति रमाउन सकिरहेको छैन आफूले सरकारको नेतृत्व गरिरहेकाले आफूमा उत्तरदायित्व पनि हुने भन्दै भिडियोमा उसले भन्नुभएको छ सरकारको नेतृत्व गरिरहेको हुनाले मेरो काँधमा थप जिम्मेवारी छ उहाँहरूको आँसु पुस्ने उहाँहरूको घाउमा मलम लगाउने जो पीडित हुनुहुन्छ उहाँहरूलाई राहत दिने पुननिर्माण गर्नुपर्ने र दसैँको बेला चाडबाडका आवागमनलाई सहज सुगम बनाउने जिम्मेवारी छ म यस उत्तरदायित्वमा लागिरहेको यस घडीमा सबैलाई धैर्य धारण गर्न आग्रह गर्दछु राष्ट्रपति रामचन्द्र पौडेलले काठमाडौँ उपत्यकाका महत्वपूर्ण शक्तिपीठहरूको हिजो दर्शन गर्नुभएको छ शुक्रबार राष्ट्रपति पौडेलले काठमाडौँको नक्साल भगवती शोभा भगवती भद्रकाली मैथी कालिका स्थान सङ्कटा नरदेवी पुगेर पूजा आराधना र दर्शन गर्नुका साथै टिका र प्रसाद ग्रहण गर्नुभएको छ दसैँका अवसरमा हरेक वर्ष राष्ट्र प्रमुखको हैसियतमा उपत्यका विभिन्न शक्तिपीठको दर्शन गर्ने परम्परा रहिआएको छ काठमाडौँ उपत्यकाका दक्षिणकाली गुहेश्वरी मैथी कालिका स्थान नक्साल भगवती भद्रकाली शोभा भगवती सङ्कटा आदि शक्तिपीठमा हिजो पूजा अर्चना गर्ने प्रचलन अनुसार दर्शनार्थीको घुइँचो थियो त्यसै गरी राजधानी बाहिरका चर्चित शक्तिपीठमा पनि गौरी भगवतीको पूजा अर्चना गरेर हिजो मा अष्टमी र महानवमी पर्व मनाइएको छ बाँकीको प्रसिद्ध शक्तिपीठ गञ्जको बागेश्वरी मन्दिरमा भक्तजनले यक्ष र मोक्ष पाउने आशमा हिजो जिब्रो छेडेका छन् बढादशीको घटस्थनादेखि निरार वर्थ बसेका पुरुषले आफ्नो भाकल पुरा गराउन वा पूरा भएपछि देवी बागेश्वरीलाई जिब्रो छेडेर चढाउने चलन परापूर्वकालदेखि रहेको बागेश्वरी मन्दिरका मूल पुरोहित महन्त चन्द्रनाथ योगीले बताउनु भयो उहाँले केही समय अगाडिसम्म भक्तजनले देवीलाई जिब्रो काटेर चढाउने गरिए पनि अहिले जिब्रो छेडेर दर्शन गर्ने चलन रहेको बताउनु भयो महन्त योगीले देवीको मन्दिरमा बलि चढाउने परम्परा रहेको र केही भक्तजनले आफ्नै रगत चढाउने उद्देश्यले जिब्रो छेड्ने गरेको स्पष्ट पार्नु भयो माकाअनुसार नवरात्रको व्रत बसेका व्रतालु पुरुषले नवमीको दिन मन्दिरमा आफ्नो जिब्रो तीको धातुले छेड्ने गर्छन् हरेक वर्ष एक सय भन्दा बढी भक्तजनले जिब्रो छेड्ने गरेका छन् यस मन्दिरमा बडा दशैँ र चैथे दशैँमा जिब्रो छेडेर बागेश्वरी माताको दर्शन गर्ने चलन छ निधार व्रत बसेर नवमीको दिन बागेश्वरी मन्दिरमा जिब्रो छेड्नाले घरमा दुःख बिमार नलाग्ने सम्पत्तिको रक्षा हुने र एक र मोक्ष पाइने धार्मिक विश्वास छ धर्मशास्त्रीहरूले दसैँमा विभिन्न समुदाय र क्षेत्रका मानिसले लगाउने विभिन्न रङका टिकाको विशेष महत्व रहेको बताएका छन् त्यसबाहेक टिका लगाउने साहित्य र टिका लगाएपछि दिइने दक्षिणाको पनि आफ्नै महत्त्व रहेको उनीहरूको भनाइ छ घटस्तापनाबाट सुरु भएको दसैँमा दसौँ दिन अर्थात् दशमीका दिन मान्यजनको हातबाट टिका थापेर दक्षिणा लिने र दिने गरिन्छ त्यसपछि आशीर्वाद लिने वा दिने काम गरिन्छ सा। अनुसार दसैँमा कुनै समुदायले रातो कुनैले सेतो कुनैले पहेँलो र कुनैले कालो रङको समेत टिका लगाउने गर्छन् दसैँमा धेरै मानिसहरूले खास गरी हिन्दू समुदायका धेरैले रातो टिका लगाउने गरेको पाइन्छ राई लिम्बू मगर थारू तामाङ गुरुङ समुदायका कयौँले भने दसैँमा अबिर वा केसरी नमिसाइएको सेतो टिका लगाउने गरेको पाइन्छ कसै कसैले दसैँमा देवीका लागे बालिएको दियोमा जम्मा हुने धुवासो चामलमा मिसाएर मुछेर कालो टिका बनाएर लगाएको पनि देखिन्छ त्यस्तै पश्चिम नेपालको दैलेखको दुल्लुमा पहेँलो टिका लगाउने चलन रहे पनि पछिल्लो समय त्यो चलन अड्दै गएको त्यहाँका संस्कृत संस्कृतविदहरूको बनाइछ यसरी ठाउँ अनुसार फरक फरक टिका लगाउनुको पनि आफ्नो रहेको संस्कृत महत्त्वविध डाक्टर कान्ता भनेको शक्तिको उपासना गर्ने पर्व हो रातो शक्तिको प्रतीक हो सेतो सत्यको प्रतीक हो कालो महाकालीको स्वरूप भएका कारण शक्तिकै प्रतीक हो भगवान नारायण पिताम्बर धारी हुनुहुन्छ उहाँकी पत्नी लक्ष्मीको पनि त्यही स्वरूपको प्रतीक हो त्यसैले पहिलो टिका लगाउनुको पनि आफ्नै अर्थ छ अब टिकामा लगाइने टिकामा के के प्रयोग गरिन्छ र किन लगाइने टिकामा केसरी अनि केरा मिसाउने गरिन्छ यी सबै सा। सामग्रीको पनि आफ्नै महत्त्व रहेको डाक्टर भट्टराईको भनाइ छ हामी कृषिसँग पनि सम्बन्धित छौँ पशुपालनसँग पनि सम्बन्धित छौँ प्रकृतिको पर्व पनि हो सबै विषयलाई यसले समेटेको हुनाले टिकामा अक्षता दही केरा र रङको प्रयोग भएको हो धर्मशास्त्रमा केरालाई बृहस्पति मानिन्छ केराको वृक्षलाई गुरु मानिन्छ हामीलाई ज्ञान पनि चाहिएको छ शान्ति पनि चाहिएको छ ऐश्वर्य पनि चाहिएको छ मानिसजनको दर्शन मात्रै प्राप्त हुँदा पनि हामीमा त्यो ऊर्जा र शक्ति प्राप्त हुने भएकाले मानिसजनको दर्शन मात्रै प्राप्त हुँदा पनि हामीमा त्यो ऊर्जा र शक्ति प्रदान हुन्छ त्यसै कारण पनि दसैँ महत्त्वपूर्ण छ अब साहित्य साहित्यहरूले टिका पर्ने कारण के हो त त्यस्तै प्रत्येक वर्ष नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले विजया दशमीका लागि उत्तम साहित्य र सर्वसाधारणका लागि समय तोक्ने गरेको छ यस वर्ष पनि साहित्य सार्वजनिक गर्दै समितिले असु छब्बिस गति शनिबार पर्ने विजया दशमीमा देवीको विसर्जनको समय बिहान आठ बजेर तेत्तिस मिनटमा तोकेको छ त्यस्तै टिका थी लगाउने सायद भने एघार बजेर छत्तिस मिनटमा तोकेको छ टिका लगाई माग्ने व्यक्ति पूर्व फर्किन पनि सुझाइएको छ यसरी दिशा तय गरिनुको कारणबारे डाक्टर भट्टराईको भनाइ छ त्यो आफ्नो परम्परामा पनि भर पर्छ तर प्राय टिका लगाइदिने मानिस पश्चिम फर्किने र लाइ माग्ने मान्छे पूर्व फर्किनुपर्छ चन्द्रमा कता फर्किएका छन् त्यो अनुसार कता फर्किने भन्ने हुन्छ तर दक्षिण दिशामा चाहिँ फर्कनु भएन विगत केही वर्षदेखि विकास समितिले नेपालमा मात्रै नभई विश्वभरि नेपालीहरू धेरै रहेका विभिन्न बत्तीसवटा देशमा टीका लगाउने साइज सार्वजनिक गरेको छ टीकागरणका लागि देशैपेक्षणबारे नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका सदस्य सचिव लक्ष्मण पन्थीले भन्नुभयो त्यही देशको देशान्त र सूर्यदय स्थानीय समयअनुसार तिथि निर्माण भएका कारण तिथिको भोग्य आधार मानेर साइत हुन्छ सूर्यदय र चन्द्रमाको आधारमा त्यो समयमा कुन तिथि चलेको छ त्यसका आधारमा हाम्रो धर्मशास्त्रले निर्देश गरे अनुसार हामी कुन समयमा टिका लगाउन ठिक हुन्छ भनेर तय गर्छौँ तर उहाँका अनुसार विजया दशमीका दिन घटस्थापनादेखि पूजा गरिँदै आएको देवी विसर्जनपछि टिका लगाउन मिलेर त्यो दिनभरि नै टिका लगाउँदा फरक नपर्ने पन्थेको छ कतिपयको घरमा जुठो अर्थात् सुतक पर्ने सम्भावना देखिए मानिसहरूले पञ्चाङ्ग समितिले तोकेको भन्दा अगाडिकै सायदमा पनि टिका लगाउने गरेको बताइन्छ त्यस्तै दसैँमा मान्ने जनको हातबाट थापिने टिकाको जति महत्त्व हत्व छ त्यति नै महत्व दक्षिणाको पनि भएको संस्कृतविद कान्ता भट्टराईको भनाइ छ मान्यजनले टिका लगाइदिने भए पनि दक्षिणा भने मान्यजनले आफूभन्दा सानालाई मात्रै दिने, साना दिने गर्छन् बुबा आमाले छोराछोरीलाई टिका लगाइदिए दक्षिणा भने छोराबुवाहरूले आमा बुबालाई दिने चलन रहेको उनको भनाइ छ त्यस्तै छोरी ज्वाइँ वा दिदीबहिनीलाई पनि आमा बुबा वा दाजुभाइले दक्षिणा दिनुपर्ने नियम रहेको उहाँले बताउनु भयो जति टिकाको महत्त्व छ त्यति नै महत्त्व दक्षिणाको पनि छ दक्षिणा नदिँदासम्म टिका पुरा हुँदैन तर दक्षिणा दिँदा आफ्नो अनुसार दिनुपर्छ जसले दिन्छ त्यसको हात माथि हुन्छ बच्चाले भन्नुभयो दसैँको टिकाको दिन, दिन आज र भोलि नेपाल प्रहरीले दुई रूटमा निशुल्क बस चलाउने भएको छ बिहान आठतिस र अपराह् चार बजे दुई सिफ्टमा दुईवटा रुटमा बस चलाउन लागेको नेपाल प्रहरीले जानकारी दिएको छ रुट नम्बर एकमा बिहान र दिउँसो नक्सालबाट गाडी छुट्नेछ पहिलो रुटको गाडी बालुवाटार टिचिङ चक्रपत नयाँ बसमार्ग बालाजू स्वयम्बु कलङ्के बल्कु साध्योबाटो लगनखेल जाउलाखेल थापाथली माइतीगढ पुतली सडक जय नेपाल हल हुँदै नक्साल पुग्नेछ दोस्रो रुटको गाडी पनि नक्सालबाटै छुट्नेछ यो रुटको गाडी रातोपुल गौशाला एयरपोर्ट कोटेश्वर ठिमी सल्लाहघारी सूर्यविनायक पुगेर सोही रुट हुँदै चाबाइल सुकेदारा चक्रपथ टिचिङ बालुवाटार हुँदै नक्साल पुग्नेछ यो रुट पनि बिहान र दुबै दुवै सिफ्टमा चल्नेछ बडा बढादशीको अवसरमा सप्तरीको छिन्नमस्ता र कङ्का लिने भगवती मन्दिरमा हिजो पुष्पवृष्टि गरिएको छ नेपाली सेनाका हेलिकप्टरबाट छिन्नमस्ता गाउँपालिका तिन सखडा स्थित उक्त मन्दिरमा पुष्पवृष्टि गरिएको गाउँपालिकाका अध्यक्ष विद्यानन्द चौधरीले जानकारी दिनुभयो पहिलोपटक हिजो छिन्नमस्ता गाउँपालिकाको आग्रहमा नेपाली सेनाका हेलिकप्टर मार्फत पुष्पवृष्टि गरिएको उहाँले बताउनुभयो धार्मिक आस्था र मातृशक्तिप्रति श्रद्धा व्यक्त गर्दै छिन्नमस्ताको अद्भुत शक्तिको सम्मान स्वरूप पहिलोपटक हामीले अष्टमीको दिन पुष्पवृष्टि गर्दा त्यहाँका भक्तजन र यस क्षेत्रका स्थानीयवासी खुसी भएका छन् अध्यक्ष चौधरीले भन्नुभएको छ राजविराजदेखि दस किलोमिटर दक्षिणमा पर्ने छिन्नमस्ता गाउँपालिका स्थित ठुलो पोखरीको उत्तरी ढिलमा अवस्थित छिन्नबस्ता मुलुकका प्रमुख एकाउन्न शक्तिपीठमध्ये एक मानिन्छ यस मन्दिरमा बडा दशैँमा बेला समेत लाग्ने गरेको मन्दिरका पीठाधीश महानन्द ठाकुरले बताउनु भयो उहाँका अनुसार यस मन्दिरमा भाकल पुरा भएपछि लड्डु र बोका चढाउने परम्परा रहेको छ uh -huh. अबको क्रममा आज दसैँको टिकाको दिन काठमाडौँ सहित देशभरको मौसम कस्तो रहन्छ यो सम्बन्धी जानकारी यस वर्ष विजया दशमीको दिन आज ठूलो वर्षाको सम्भावना छैन बडा दशैँको टिकाको दिन देशका हरेक स्थानमा मौसम सफा जस्तै रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ कोशी बागमती र गण्डकी के प्रदेशका केही पहाडी स्थानमा भने हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाका मौसमविद गोविन्द झाले जानकारी दिनुभयो तर यो आत्तिनुपर्ने खालको नहुने उहाँले स्पष्ट पार्नुभयो कोशी प्रदेशका थोरै र बागमती र गण्डकी प्रदेशका एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ उहाँले भन्नुभयो ठुलो वर्षाको सम्भावना छैन यी बाहेक अरू भूभागमा वर्षाको खासै सम्भावना वर नरहेको उहाँले बताउनुभयो यी प्रदेशका पनि पहाडी भूभागमा अलिअलि वर्षाको सम्भावना देखिएको उहाँले जानकारी वा दिनुभयो विशेष त मनसुनी वायुकै प्रभावले वर्षा हुन सक्ने उहाँले बताउनु भयो अपरान्नको समयमा छडेक वर्षाको सम्भावना छ त्यस्तो ठुलो होइन उहाँले भन्नुभयो भैयाले पनि धेरै ठाउँ र लामो समय हुँदैन हल्का छिटपुट हुने हो उहाँका अनुसार हाल देशमा पश्चिमी वायुको प्रभाव बढ्दै गएको मनसुनी वायुको प्रभाव कमजोर हुँदै गइरहेको छ कोसिसहित मध्य प्रदेशको अधिकांश र बागमतीको पूर्वी भूभागमा मनसुनी वायुको प्रभाव छ देशको बाँकी भूभागमा पश्चिमी वायुको प्रभाव रहेको महाशाखाले जनाएको छ आज काठमाडौँ उपत्यकामा पनि खासै वर्षाको सम्भावना नरहेको उहाँले बताउनुभयो बल्ली अरियाली छ खासै वर्षाको सम्भावना छैन नेकपा एमाले आफ्नै पार्टी कार्यालयमा सर्ने गरी नयाँ भवन निर्माणका लागि शुक्रबार शिलान्यास गरिएको छ भाटबाटटनी सुपर मार्केटका अध्यक्ष मेनबहादुर गुरुङ र श्रीमती सावित्री गुरुङले नेकपा एमालेको पार्टी कार्यालय निर्माणका लागि दस रोपनी चौध आना जग्गा प्रदान गर्नुभएको हो उहाँले नै भवन निर्माण गरेर एमालेलाई हस्तान्तरण गर्ने जनाइएको छ किर्तिपुर नगरपालिका दुई मैत्री नगरमा एमाले कार्यालय बनाउन लागि हो नेकपा एमालेका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओली र भाट अध्यक्ष गुरुङले भवनको संयुक्त रूपमा शिलान्यास गर्नुभएको हो एमालेका महासचिव शङ्कर पोखरेलले मेनबहादुर गुरुङ र सावित्री गुरुङले सो जग्गा दान गरेको बताउनु भयो गुरुङ दम्पतिले दिएको दोस्रो पनि चौधना जग्गामा एमालेको अत्याधुनिक भवन बन्नेछ एमालेको कारले रहेको ललितपुरको च्यासल स्थित तुलसी लाल स्मृति प्रतिष्ठानमा पटक पटक बाढीले क्षति पुगेपछि किर्तिपुरमा नयाँ भवन बनाउन लागि हो भवन शिलान्यासपछि गुरुङले आफूले सबै पार्टीलाई सहयोग गरेको र एमालेलाई पनि सोही अनुसार सहयोग गरेको बताउनु भयो उहाँले शिलान्यास गरिएको भवन एक वर्षभित्र बना आउने घटस्तापनाका दिन एमाले हस्तान्तरण गर्ने गुरुङले जानकारी दिनुभयो सत्तारूढ नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले लोकतन्त्रमा राजनीतिक दलहरू बलियो हुनुपर्ने बताउनु भएको छ राज्यलाई बलियो बनाउन र जनतालाई आफ्नो अधिकारलाई प्रयोग गर्न सक्ने बनाउन पनि लोकतन्त्रमा राजनीतिक दलहरू बलियो हुनुपर्ने महासचिव पोखरेलको भनाइ थियो शुक्रबार किर्तिपुरमा एमाले मुख्यालय भवनको शिलान्यास कार्यक्रममा बोल्दै उहाँले सो भवन आधुनिक हुने र यसले मुलुक निर्माणमा समेत सहयोगी भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गर्नुभयो हरेक चाड पर्वले फरक फरक पहिचान र अनुभूति दिएको हुन्छ दसैँमा पिङ खेल्ने चङ्गा उडाउने नेपालीको पुरानो परम्परा र संस्कृति नै हो अधिकांश स्थानमा युवाहरू विदेशीयका कारण दसैँमा पिङको संस्कृति हराउँदै गएको छ चाड पर्वमा हुने कला संस्कृति हराउँदै जाँदा नेपालीहरूको मौलिकता पनि लोप हुँदै गएको छ पिङ संस्कृतिलाई जोगाउन दसैँ आएको महसुस गराउन मानिसमा उत्साह उमङ्ग बढाउन एक आपसमा भाइचाराको सम्बन्ध बढाउन पाल्पा जेसी सशस्त्र प्रहरी बल तानसेन नगर नगरपालिकाले तानसेनका विभिन्न स्थानमा पिङको व्यवस्था गरेको छ बुढापाकामा रहेको ज्ञानसेप र मनोरञ्जनलाई युवावर्गले नै प्रयोगमा ल्याउने हो हामीले नै स्थानीय कला संस्कृति जगाउनुपर्छ भन्ने अभियानमा सक्रिय भएर लागेको पाल्पा जेसिसका अध्यक्ष अर्जुन कार्कीले बताउनु भयो पहिले गाउँघर टोल बस्तीमा जताततै बाब्वदेखि काठे पिङ हाल्ने चलन रहे पनि यो प्रचलन हराउँदै गएपछि केही स्थानमा संस्कृति जोगाउने नाममा पिङ खेल्ने व्यवस्था मिलाइएको छ तानसेनको कुडीखेलमा पनि नेपाली सेनाले प्रभास दमकडा क्षेत्रमा स्थानीय युवाको सहभागितामा पिङको व्यवस्था मिलाएको छ पिङले युवाहरूलाई चलायमान बनाउने गरेको छ गाउँघरमा अझै पनि बाबियो र खरको डोरी बनाएर पिङ बनाउने गरिन्छ पिङ बनाउन केटाकेटीदेखि युवा युवतीहरू सक्रिय भएर लाग्ने गरेको भए पनि संस्कृति दिनौ हराउँदै जान थालेको छ यस्तो अवस्थामा स्थानीय कला संस्कृति तथा चाडपर्वमा लक्षित गरेर सञ्चालन हुने पिङ जस्ता संस्कृति युवावर्गले बचाउनु पर्ने देखिएको छ नेपालीको पहिचान नै परम्परागत मौलिक कला संस्कृति भएकाले स्थानीय सरकारले पिङ चङ्गा संस्कृति बचाउन वार्षिक योजना तथा कार्यक्रम नै बनाउनु पर्ने युवा शङ्कर भण्डारीले बताउनु भयो कला संस्कृतिमा पनि पुस्ता हस्तान्तरण नहुँदा चाडपर्वमा रमाइलो गर्ने कला संस्कृतिहरू हराउँदै गएका छन् पिङ संस्कृतिले सामूहिकताको भावना प्रदर्शन गरिरहेको हुन्छ हरेक आपसी सहयोग र सहकारीबाट अन्तर सम्बन्धहरू भावनाहरू बलियो हुन्छ बालबालिकादेखि युवा युवती महिला पुरुष ज्येष्ठ नागरिकहरू पिङ खेलेर रमाउने गरेका छन् महावीर पुन नेतृत्वको राष्ट्रिय आविष्कार केन्द्रले मल्टी रोटर ड्रोन बनाएको छ प्राकृतिक विपत्तिको बेला टाढासम्म रात तथा औषधिजन्य सामग्री पुर्याउन बलियो ड्रोनको निर्माण पुन नेतृत्वको आविष्कार केन्द्रले बनाएको हो दिपेन्द्र बस्नेत लगायत नेपाली इन्जिनियरले ड्रोन बनाएका हुन् यसका लागि अमेरिकाको म्यासचुसेट इन्स्टिच्युट अफ टेक्नोलोजी र नेदरल्यान्डको डेलफिट विश्वविद्यालयका रिसर्चहरूले समेत ड्रोन निर्माणमा काम गरेका थिए केन्द्रका अध्यक्ष महावीर पुनका अनुसार धेरै ड्रोन बनाएर विभिन्न जिल्लाको दुर्गम क्षेत्रमा परीक्षण समेत गरिएको छ परीक्षणको काममा निकै सफल रहेको उहाँले बताउनुभयो भयो उनीहरूले बनाएको लामो दूरीको स्वचालित ड्रोनले अहिलेसम्म करिब चालिस किलोमिटरसम्म उडेर सफलतापूर्वक उडेको ठाउँबाट फर्कन सफल भएको उहाँको भनाइ छ उनीहरूले पच्चिस किलोग्रामसम्म बोक्न सक्ने रोटर ड्रोन पनि बनाएर परीक्षण गरिरहेको उनको भनाइ छ ती ड्रोनहरू बनाउनका लागि चाहिने पाठ पूर्जा केन्द्रले नै व्यवस्थापन गर्दै आएको छ केन्द्रले त्यसका लागि आवश्यक सामग्रीहरू विदेशबाट ल्याउने गरेको छ यी ड्रोनहरू रिमोटले चलाउने नभई स्वचालित रूपमा निश्चित बाटोमा उडाउने र निश्चित ठाउँसम्म पुर्याएर उडेकै ठाउँसम्म ल्याउन सकिने सफ्टवेयरको विकास गरिएको छ अमेरिकाको एमआइटीका पाँचजना विद्यार्थीहरू दुई महिनाका लागि केन्द्रमा इन्टर्नसिप गर्दै आएका छन् केन्द्रको ड्रोन टिमले विकास गरेको ड्रोनको कम्युनिकेसन तथा नेभिगेसन सिस्टम बलियो बनाउने विभिन्न किसिमका ड्रोनको बलियो एयर फ्रेमहरूको डिजाइन गर्ने र परीक्षण गर्ने ड्रोनले बोक्ने भारी खसाल्ने सिस्टमको विकास गर्ने जस्ता कामहरू अझै काम चलिरहेको छ नेपालमा हरेक वर्ष प्राकृतिक विपत्तिका कारण सयौंले ज्यान गुमाउने गरेका छन् महिनासम्म बाटोघाटो बन्द हुँदा अत्यावश्यक सामग्री तथा औषधि समेत पुर्याउन कठिन हुने गरेको छ यस्तो अवस्थामा ती क्षेत्रमा औषधि झन्ने सामग्री पुर्याउन के कसरी काम गर्न सकिन्छ भनेर केन्द्रले गृह कार्य गरेको थियो त्यसपछि आएको थियो एसट्रिम ड्रोनको अवधारणा उक्त ड्रोन बनाउन सन् दुई हजार सत्रदेखि नै बस्नेत लगायतका इन्जिनियरहरू सक्रिय भएर लागेका छन् ड्रोन बनाउन आवश्यक पनि आर्थिक तथा प्राविधिक सहयोग केन्द्रले प्रदान गर्दै आएको छ दसजना भन्दा बढी नेपाली रिसर्चहरूले काम गरिरहेका छौँ विदेशी रिसर्चरहरूले भोलेन्टियरका रूपमा काम गर्दै आउनु भएको छ बस्नेतको एक ठाउँबाट अर्को ठाउँमा पुर्याउन सकिने खालको उक्त ड्रोन एक सय दस किलोमिटर प्रति घण्टाको स्पिडमा उडान भर्ने बताइएको छ यो सामान्य जस्तो ड्रोन होइन लामो दूरीको लागि अत्यावश्यक सामग्रीहरू पुर्याउनु परेको खण्डमा प्रयोग गर्न सकिन्छ छोटो समयमा टाढासम्म पुर्याउन सकिन्छ यसलाई एसट्री ड्रोन भनिन्छ मुख्यतया औषधिको उसार लागि यो बनाइएको हो केन्द्रमा अहिले पनि विभिन्न चरणको काम भइरहेको छ र यसलाई नेपाली परिवेश अनुसार निर्माण गर्ने प्रयत्नहरू भइरहेको उहाँको भनाइ छ यो मल्टिपल ड्रोन भएकाले एकैपटक धेरै सामग्री पुर्याउन सकिने उहाँको कथन छ एकैपल्टमा धेरै ड्रोन बनाउन सकिन्छ कृषि क्षेत्रमा प्रयोग गर्न सकिन्छ अन्य फिल्डमा सुरु गरिसकेका छैनौँ आवश्यकताका आधारमा हामीले परीक्षण गर्छौँ उहाँको भनाइ छ अहिलेसम्म व्यावसायिक रूपमा माग नआएकाले व्यावसायिक रूपमा नगएको उहाँको भनाइ छ उक्त ड्रोनलाई हाले आएको बाढी पहिरोपछि प्रयोग गर्न पाइएको छैन हामीहरू त्यति बेला रामेछापमा मेडिकल ड्रोनको परीक्षणमा थियौँ वर्षा सुरु भइहाल्यो त्यसैले यसको प्रयोग गर्न पाइएन उहाँको भनाइ छ केन्द्रले ड्रोन बनाउने काम मात्र नभई ड्रोनको पुरै इकोसिस्टमै काम गरिरहेको छ ड्रोन उडाउने मात्र नभई अन्य नीतिगत तथा अन्य विषयमा समेत काम भइरहेको उहाँको भनाइ छ व्यावसायिक का रूपमा काम गर्नका लागि नेपालको नीति नियम बाधक रहेको पुनको अनुभव छ यसको नियमन गर्दै आएको नागरिक उड्डयन प्राधिकरणले ड्रोनहरू एबिसिडी गरेर चार तहमा विभाजन गरेको छ सोही आधारमा ड्रोन उडान अनुमति दिने गरिएको छ तर यो स्तरको ड्रोन नेपालमा यसअघि कहिले पनि प्रयोगमा नआएकाले यसलाई नियामक निकायले समेत स्पष्ट दिशानिर्देश गर्न सकेको छैन काभ्रेको रोसी एक पिप्लेमा सुक्खा पहिरोबाट अवरुद्ध भएको बिपी राजमार्ग हिजो बेलुकीबाट एकतर्फी खुलेको छ बिपी राजमार्ग अन्तर्गत पिप्लेमा सुक्खा पहिरो खसेर अवरुद्ध सडक हिजो अबेर पहिरो पञ्चायपछि सडक भएको डिभिजन सडक भक्तपुरका सिनियर डिभिजनल इन्जिनियर सुमन योगेशले जानकारी दिनुभयो उहाँका अनुसार खसेको पहिरोलाई सड़कबाट हटाइएको छ भने एकतर्फी रूपमा सवारी सुचारू गरिएको छ यसअघि सुक्खा पहिरो खसेर गाडी नै पुएपछि बिपी राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको थियो पहिरोले खोटाङबाट काठमाडौँ तर्फ जाँदै गरेको ना एक जो अडसठी सत्र नम्बरको सुमलाई पुगेको थियो पुरिएको गाडी निकाल्न गएको डुजरलाई समेत पहिरोले पल्टाइदिएको थियो साथै सिन्धुलीबाट काठमाडौँतर्फ जाँदै गरेको बा चार ख त्रिचालिस बाह्र नम्बरको बसलाई सोही ठाउँको पहिरोले रोसी खोलामा धकेलेको थियो काठमाडौँको चक्रपतमा यात्रुको सहजताका लागि सशस्त्र प्रहरी बलले आज निशुल्क बस सेवा सञ्चालन गर्ने भएको छ सशस्त्र प्रहरीले हिजोदेखि उक्त बस सेवा सुरु गरेको आज शनिबार दशमी दिन निशुल्क बस सेवा दिइरहेको छ हिजो बिहान छ बजीबाट सुरु भएको निशुल्क बस सेवा अन्तर्गत एउटा बस प्रधान कलंकी साधु बाटो कोटेश्वर गौशाला महाराजगञ्ज बालाजु रुटमा चलाइएको छ र अर्को बस प्रधान बालाजु महाराजगञ्ज गौशाला कोटेश्वर साधु बाटो कलंकी रुटमा सञ्चालन गरिएको सशस्त्र प्रहरीका सहप्रवक्ताैलेन्द्र थापाले जानकारी दिनुभयो त्यस्तै सशस्त्र प्रहरीले देशभरि स्थानीय निकाय संघको सम्मेलनमा एक सय सन्तानब्बे वटा लिङ्ग पिङ राखेको छ सशस्त्रले पिङ राख्ने काम विगत चौध वर्षदेखि निरन्तर गर्दै आएको छ मनकामना केबलकार आज र भोलि बन्द हुने भएको छ दसैँका बेला केबलकार के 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 दुई दिन बन्द रहने मनकामना दर्शन प्रालीले जनाएको छ दुई दिन बन्द भएर सोमबार एक दिन सञ्चालनमा आउने मनकामना दर्शन प्रालीका नायक प्रबन्धक उज्जवल शिरसनले जानकारी दिनुभयो केबलकारको लट्ठा छुट्याउनका लागि केबलकार असोज उन्तिस गतेदेखि कात्तिक एक गतेसम्म पुनः बन्द रहने उहाँले बताउनु कार्तिक कात्तिक दुई गतेदेखि केबलकार सेवा नियमित सञ्चालन हुने उहाँले बताउनु पोखरा सत्ताइस भण्डारीका इमराज आचार्य र उहाँका साथी दसैँको नवौं दिन अर्थात् हिजो शुक्रबार च्याङ्रा लिन पोखराको हरिचोक पुग्नु भयो अघिल्ला वर्षहरूमा जस्तै यस वर्ष पनि सुरुमा महँगो र नवमीदेखि सस्तो हुने आशामा उनीहरू च्याङ्रा लिन नवमीको दिन हरिचोक पुगे तर उनीहरूले त्यहाँ च्याङरा देखेरन् त्यसपछि च्याङ्रा खोज्दै सिम्पानी यामदी हुँदै हेम्चा मिलन चोकसम्म पुगे तर च्याङ्रा कतै पाएनन् च्याङरा नभेटेपछि रित्तै फर्किँदै गरेका उनले भने घरमा च्याङ्रा लिएर आउँछु भनेर आए तर यहाँ त भेटिए यसपटक धोका खाइयो पोखरा बाइस पुम्दी भुम्दीका भोजराज बराल पनि च्याङ्रा खोज्दै शुक्रबार च्याङ्रा पाउने हरिचोक पुग्नु भयो तर त्यहाँ च्याङ्रा नदेखेपछि उहाँ पनि भौतारी हेमछा मिलन चोकसम्मै पुग्नुभयो तर उहाँले पनि च्याङ्रा पाउनु भएन र निराश हुँदै रित्ते घर फर्किनु भयो च्याङ्रा खोज्दै एमदी पुगेका बेला भेटिनुभएका उहाँले भन्नुभयो आज झन् सस्तो हुन्छ भनेर आएको च्याङ्रा नै रहेनछन् उहाँले अघिल्लो वर्ष जस्तै नवमीका दिन सस्तो हुन्छ भनेर आएको तर च्याङ्रा नै नपाएर रित्तो हात फर्कनु परेको गुनासो गर्नुभयो माथिका प्रतिनिधि पात्र मात्र हुन् त्यसरी फर्किनेको सङ्ख्या ठुलो छ हुन पनि अघिल्ला वर्षहरूमा पोखरामा बडा दशैँको अघिल्लो दिन अर्थात् नवरात्रको नवमीका दिन च्याङरा किन्नेको भिडभाड हुन्थ्यो उक्त दिन पोखरा एकहरी चोकदेखि पोखरा पच्चिस एमडी हुँदै सापकोटा चोकसम्मै च्याङरा किन्नेको भिड हुन्थ्यो नवमी भन्दा अगाडि च्याङरा महँगो हुने भएकाले उपभोक्ताहरू च्याङ्रा सस्तो हुने आशामा नवमीसम्म कुर्थे महँगो भन्दै च्याङ्रा नकिनी उपभोक्ताहरू फर्किएपछि ग्राहकको पर्खाइमा नवमीसम्मै बस्थे अष्टमीसम्म नबिकेपछि विक्रेताहरूले पनि नवमीका दिन च्याङ्राको मूल्य वात्तै घटाउँथे च्याङ्राको मूल्य घटेको हल्ला चलेपछि उपभोक्ताहरू लाम लागेर च्याङ्रा खरिद गर्न पुग्थे तर यसपटक पनि अघिल्लो वर्षहरूमा भन्दा ठ्याक्कै उल्टो भएको छ सुरुदेखि नै च्याङरा बिक्री हुँदा नवमीका दिन पोखरामा च्याङरा सकिएको हो च्याङराको अभावमा नवमीका दिन सस्तो हुने आशमा च्याङरा खरिद गर्न पुगेका उपभोक्ताहरू च्याङ्रा नपाएपछि हिस्सिएर निराश हुँदै फर्किनु परेको छ त्यति मात्र होइन मूल्य पनि अघिल्ला वर्षहरूमा भन्दा यसपटक अष्टमी र नवमीका दिन बढेको थियो अघिल्ला वर्षहरूमा सुरुमा महँगो र नवमीदेखि सस्तो हुने गरेको च्याङ्राको मूल्य यसपटक सुरुमा सस्तो र अष्टमीदेखि महँगो भयो हरिचोक प्रहरी भिडका हौलदार राजु बुढाथुकीले यस वर्ष अष्टमीदेखि नै च्याङ्रा सकिएको बताउनु भयो अष्टमी बेलुकीसम्म च्याङ्रा लगभग सकिएको थियो उहाँले भन्नुभयो नवमीका दिन बिहान यस्तै बिस पच्चिसवटा मात्र थियो त्यो पनि एक बिहानै ग्राहकको भिड लाग्दा सकियो च्याङ्राको मूल्य पनि सप्तमी पछि बढेको उनको भनाइ छ अष्टमी बिहानसम्म पच्चिस तिस हजारमा बिक्री हुँदै आएको थियो उनले थप भनेका छन् तर नवमी बिहानसम्म आइपुग्दा पैँतिसदेखि चालिस हजारमा बिक्री भयो यसपटक सस्तो भएकाले चाँडै सकिएको उनको भनाइ छ पोखरामा यसपटक करिब नौ हजार च्याङ्रा बित्रिएको थियो कर नतिरी लुकी गरेर थप तिन हजार च्याङ्रा गरेर कुल बाह्र हजार च्याङ्रा बित्रिएको अनुमान गरिएको छ दसैँ तिहारको संस्कृतिसँग जोडिएको पिर्केपिङ लोप हुँदै गएको अवस्थामा पोखरा र आसपासमा संरक्षणको प्रयास गर्न थालिएको छ विगत केही अघिसम्म देखिन छाडेको पिर्केपिङ दसैँ तिहारमा पुनः संरक्षण तथा प्रबन्धन गर्न थालिएको हो काठबाट बनाइने यस पिङलाई अनुसार चर्खे रोटे चर्माले पिङ आदि भन्ने गरिन्छ नेपाली प्राचीन संस्कृतिसँग जोडिएको पिङ मनोरञ्जनको साधन हो पोखराको रूपा गाउँपालिकाले दुई वर्ष यता पिर्खे पिङको संरक्षणमा जोड दिएको गाउँपालिकाका अध्यक्ष नवराज ओजाले बताउनु भयो पिर्खे पिङ प्रतिको आकर्षण बढाउन दुई वर्षदेखि गाउँपालिकाले पिङ हाले बापत रु दस हजार प्रोत्साहन रकम दिने गरेको छ उहाँले भन्नुभयो दुई वर्ष अघि छवटा मात्रै पिर्खे पिङ हाल्ने गरिएको पालिका क्षेत्रमा अहिले एक्काइस स्थानमा पिङ हालिएको छ कास्कीकै पोखरा महानगरपालिका का क्षेत्रका कसरी बरपौवा ठुलो पाटो लगायतका क्षेत्रमा पिङ हालिएको छ दुई हजार साल अघिसम्म पिर्केपिङ हाल्ने गरिएको पोखरा महानगरपालिका वडा नम्बर बत्तिस ठुलो पाटनमा चालिस वर्षपछि प्रगतिशील सामुदायिक वन उपभोक्ता समितिको सक्रियतामा यस वर्ष पिर्केपिङ हालिएको वन उपभोक्ता समितिका अध्यक्ष भुवानी प्रसाद पौडेलले जानकारी दिनुभयो हामी सानो हुँदा ठुलो पाटनमा पिर्केपिङ हाल्ने गर्थ्यौँ अध्यक्ष पौडेलले भन्नुभयो त्यस यता पिङ हाल्ने प्रचलन हराएपछि संस्कृतिको जगेना गर्न यस वर्षदेखि पुनः पिङ हाल्न थालिएको हो भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दालले दसैँ अघि नै निर्माण व्यवसायको बक्यौता भुक्तानी गर्ने प्रतिबद्धता जनाएको भए पनि व्यवसायीले भुक्तानी रकम पाउन सकेनन् मन्त्री दालले कात्तिकसम्म निर्माण व्यवसायको बक्यौता भुक्तानी गर्ने तयारी भइरहेको जानकारी दिनुभएको थियो मैले दसैँ अगाडि भुक्तानी दिनुपर्छ भनेको थिएँ उहाँले भन्नुभयो हाम्रो मन्त्रालयले आठ अर्ब छठी करोड भुक्तानी दिन बाँकी छ हामीले पाँच अर्ब पचास करोड भुक्तानी दिइसकेका छौँ अरू तिन अर्ब पचास करोड जति भुक्तानी दिन बाँकी छ भुक्तानीका लागि अर्थ मन्त्रालयसँग कुरा मन्त्री दालले बक्यौता भुक्तानी सम्बन्धमा अर्थ मन्त्रालयसँग छलफल गर्दा तिन महिना अगाडि रकमान्तर गर्न नपाइने भएकाले कात्तिक लाग्नै पर्ने हुँदा ढिलाइ भएको बताउनु नेपाल निर्माण व्यवसाय महासङ्घका अध्यक्ष रवि सिंहले सरकारबाट अझै पैँतालिस अर्ब रुपियाँ भुक्तानी हुन बाँकी रहेकाले समयमा भुक्तानी हुन नसक्दा निर्माण उद्योग समस्यामा रहेको बताउनु बितेका नौ महिनामा एक लाख पाँच हजारजना विदेशी पर्यटकले मुस्ताङ भ्रमण गरेका छन् हालसम्म एक लाख पाँच हजार छ सय अन्ठानब्बेजना विदेशी पर्यटक मुस्ताङ आएको अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक्बको इलाका संरक्षण कार्यालयले जनाएको छ असोज बिस गतेसम्म नब्बे हजार एकासीजना एक सार्क राष्ट्रका र पन्ध्र हजार छ सय सत्रजना नेपाल मुलुकका पर्यटक मुस्ताङ घुम्न पुगेका छन् सन? सन् दुई हजार तेइसमा एक लाख एक्काइस हजार तिन सय बाहन्नजनाले भ्रमण गरेका थिए आठ हजार तिन सय सन्तानब्बेजना मनाग हुँदै पाँच हजार चार सय मिटरमा अवस्थित थोरङला भन्ज्याङ पार गरेर मुस्ताङ भित्रिएका हुन् हाल मुस्ताङको मुक्तिनाथ मन्दिर कागबेनी कोर्लाना नाका लोमान्थाङ जोङ गुफा जोम्सुङ डुमुवा ताल ठिनी मार्फा लेते लगायत पर्यटकीय स्थलमा चलपल बढेको छ चितौनको भरतपुर महानगरपालिका वडा नम्बर बाह्रका ओडाध्यक्ष लेखराज पन्त हरिले आफ्नो वडाका विपन्न तथा गरिबलाई दसैँमा मासु र चिउरा बाँड्नु भएको छ उहाँले आफ्नो निवासमा बोलाएर आफ्नो वडाका हरेक गरिब तथा विपन्न घरदुरीलाई दुई किलोको दरले दुई सय किलो मासु र दुई सय किलो चिउरा बाँड्नु भएको हो उहाँले गत वर्ष पनि असी घरलाई दुई दुई किलोका दरले मासु बाँड्नु भएको थियो दैलेखदेखि सुर्खेत जाँदै गरेको मिनी बस शुक्रबार बिहान दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने दुईजना घाइते भएका छन् क प शून्य दुई शून्य शून्य नौ ख शून्य पचासी दुई नम्बरको मिनी बस सुर्खेतको रिठा भन्ने स्थानमा दुर्घटनामा परेको हो जिल्ला प्रतिकारी दैलेखका प्रहरी प्रमुख सुनिल दालले दिएको जानकारी अनुसार बसमा तिनजना सवार रहेका थिए घाइते तिनैजनालाई उद्धार गरी उपचारका लागि कर्णाली प्रदेश अस्पताल कालागाउँ सुर्खेत पठाइएको थियो घाइते मध्ये दे दैलेख धुल्लो नगरपालिका तेह्र बस्ने वर्ष बाइसका महेन्द्र साईको उपचारको क्रममा मृत्यु भएको दालले बताउनु भयो दुर्घटनामा घाइते भएका दैलेख निवासी चालक चौबिस वर्ष बिरेन्द्र बहादुर साई र उन्नाइस वर्षीय सबिन साईको उपचार भइरहेको छ चलचित्र छक्का पन्जा पाँचले सिरिजकै उच्च ओपनिङ गरेको छ दसैँको फुलपातीको अवसर पारेर रिलिज भएको चलचित्रले पहिलो दिन छक्का पन्जाका अघिल्ला चार सिरिजको भन्दा धेरै ग्रस कलेक्सन गरेको निर्माण पक्षले दावी गरेको छ छक्का पन्जा पाँचका कलाकार तथा निर्माता दीपक राजगिरले छक्का पन्जा तिनको ओपनिङको रेकर्ड तोडेको बताउनु भएको छ छक्का पन्जा तिनले पहिलो दिन एक करोड असी लाख ग्रस कलेक्सन गरेको थियो ठ्याक्कै अङ्क चाहिँ हामीलाई वितरक मनोज राठीले भन्नुभएको छैन तर छक्का पन्जा सबै सिरिजको रेकर्ड तोड्यो भन्नुभएको छ दीपकले भन्नुभयो उहाँले दुई करोड रुपियाँ क्रस गरेको बताउनु भएको छ केही समयमा तथ्याङ्क पनि आउला सोलो रिलिजको अवसर पाएको भए यो सिनेमा इतिहासकै ठुलो सिनेमा हुने रहेछ दीपकले भन्नुभएको छ यो चलचित्र नचलेको भए गलत सन्देश जाने उहाँको भनाइ छ यो चलचित्र नचलेको भए गलत सन्देश जाने थियो सामाजिक जालले सिनेमा चल्ने नचल्ने निर्धारण गर्छ भन्ने गलत म्यासेज जाने थियो उहाँले भन्नुभयो तर छक्का पञ्जा पाँच चलेर गलत म्यासेज जान दिएन सेन्ट्रल एसियन भलिबल एसोसिएसन कावा पुरुष अन्डर ट्वेन्टी च्याम्पियनसिप अन्तर्गत लिग चरणको अन्तिम खेलमा नेपालले तुर्के पराजित गर्दै प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ श्रीलङ्काको कोलम्बोमा हिजो भएको खेलमा नेपालले तुर्के मिनिस्तानलाई तिन शून्यको सोझो सेटमा पराजित गर्दै फाइनलमा पुगेको हो हिजोको खेलमा नेपालले पहिलो सेट पच्चिस चौध दोस्रो सेट पच्चिस एक्काइस र अन्तिम सेट पच्चिस बिस अङ्कले जितेको थियो यो जितसँगै नेपालले पाँच खेलबाट दसङ्ग जोडेको छ यसअघि नेपालले श्रीलङ्का र मालदिप्सलाई समान तिन शून्य सेटमा पराजित गरेको थियो भने उज्बेकिस्तानसँग ती एक र किर्गिस्तानसँग तिन दुई सेटमा हार बिहोरेको थियो अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा अमेरिकाको फ्लोरिडामा मिल्टन आँदीका कारण सोह्रजनाको मृत्यु भएको पुष्टि भएको छ उद्धार कार्य जारी रहेकाले मृतकको संख्या बढ्न सक्ने ठानिएको छ बिस लाख घर तथा व्यवसायहरू अझै विद्युतविहीन छन् बाढीग्रस्त क्षेत्रबाट हजारौंको उद्धार गरिएको छ अधिकारीहरूले आउँदा दिनमा पनि बाढी आउने सम्भावना रहेको चेतावनी दिएका छन् यता फ्लोरिडाको पश्चिमी केन्द्रीय तटमा अवस्थित पिनेलस काउन्टी उद्धार कार्य चलिराखेको स्थानमध्ये हो अमेरिकी सञ्चार माध्यम का अनुसार त्यहाँको एउटा आवासीय भवनको दोस्रो तलाको बार्दलीसम्म पानी भरिएको थियो उक्त भवनमा फसेका चार सय तिसजनालाई बाढीबाट उद्धार गरिएको थियो आँधी आउनुअघि पिनेलस काउन्टी स्थित तटीय क्षेत्रका मानिसहरूलाई अन्यन्त्र जान भनिएको थियो लेबनानको राजधानी मध्ये बेरुतमा गत महिना यताकै सबैभन्दा घातक इजरायली हमला भएको छ जसमा बाइसजना मारिएको दावी गरिएको छ त्यस्तै एक सय सत्रजना घाइते भएको लेबनानको स्वास्थ्य मन्त्रालयले जनाएको छ यो घटना इजरायलले लेबनानको हिजबुल्ला समूह विरुद्ध गत महिना आक्रमण थाले यताकै सबैभन्दा घातक हमला भएको बताइएको छ घाइते भएका धेरै मानिसलाई एम्बुलेन्स मार्फत अमेरिकन युनिभर्सिटी हस्पिटल लगिएको छ यस वर्षको नोबेल शान्ति पुरस्कार जापानी संस्था क्योलाई दिइने भएको छ हिरोसीमा र नागासिकी विस्फोटमा पनि बाँचेका व्यक्तिहरूले चलाएको संस्था नियोनलाई शुक्रबार रोयल स्विडिस एकाडेमीले सन् दुई हजार नोबेल शान्ति पुरस्कार दिने निर्णय गरेको हो उनीहरूले विश्वलाई आणविक हतियार मुक्त बनाउने अभियान चलाइरहेका छन् उक्त संस्था सन् उन्नाइस सय छेपन्नमा स्थापना भएको हो परमाणु हतियारले कस्तो असर पुर्याउँछ भन्ने कुराको आफू नै साची रहेको बताउँदै उक्त संस्थाले आणविक हतियार कहिले प्रयोग गर्न नहुने कुराको वकालत गर्दै आएका छन् झन्डै अस्सी वर्षअघि दुई जापानी सहर हिरोसिमा र नागासाकेमा परमाणु बमले द्वस्त मचाएको थियो छ अगस्त उन्नाइस सय पैँतालिसमा जापानी समयअनुसार बिहानको आठ बजी हिरो सीमामामा अमेरिकाले परमाणु बम खसालेको थियो असी हजारभन्दा बढी मानिसले तत्कालै ज्यान गुमाएका थिए त्यसको तिन दिनपछि नौ अगस्तमा नागासाकीमा अर्को बम खसालिएको थियो नागासाकीको त्यो विपत्मा चालिस हजार जनसङ्ख्याको तत्कालै उद्धार भएको थियो मानव इतिहासकै सबैभन्दा भयङ्कर नयाँ तथा घटनाका कारण जापानी सम्राट हिरो इतोले पन्ध्र अगस्तमा रेडियो सन्देश मार्फत आत्मसमर्पण गरेको घोषणा गरेका थिए मङ्गोलियाले सन् दुई हजार चौबिसको सुरुवातदेखि अहिलेसम्म छ लाख असी हजार सात सय एघार विदेशी पर्यटकलाई स्वागत गरेको छ यो मङ्गोलियामा अहिलेसम्मकै धेरै विदेशी पर्यटकको आवागमन हो प्रधानमन्त्रीले सम्बन्धित संस्थाहरूलाई दुई हजार चौबिसको अन्त्यसम्ममा यो सङ्ख्यालाई दस लाख पुर्याउने प्रयासलाई तीव्र बनाउन आग्रह गर्नुभयो उहाँले सबै मौसमहरूमा पर्यटकलाई आकर्षित गर्न वर्षभरि पर्यटन विकासको महत्त्वमा जोड दिनुपर्ने बताउनु भयो सरकारले पर्यटन उद्योगलाई प्रबन्धन गर्ने प्रयास प्रयासस्वरूप यो पहललाई सन् दुई हजार बढाउने घोषणा गरेको सन् दुई हजार तेइसमा मङ्गोलियाले छ लाख पचास हजार भन्दा बढी विदेशी पर्यटकहरू भित्र आएको थियो पर्यटनबाट एक बिलियन अमेरिकी डलर प्राप्त गरेको थियो सुडानमा ऐाका बिरामीको संख्या एक्काइस हजार आठ सय छ पुगेको छ जसमा छ सय बत्तिसजनाको मृत्यु भएको छ डेङ्गु ज्वरोका केसहरू एक हजार के तिन सय उन्तिस पुगेको छ भने चारजनाको मृत्यु भएको छ सुडानको स्वास्थ्य मन्त्रालयले वृद्धिलाई रोक्नका लागि तत्काल प्रयासहरू तीव्र पार्ने आवश्यकतामा जोड दिएको छ मन्त्रालयका अनुसार ऐजाको प्रकोपबाट एघार राज्य प्रभावित भएका छन् सबैभन्दा धेरै हैजाका केसहरू दर्ता भएको पूर्वी कसला राज्यमा स्वास्थ्य अधिकारीहरूले वातावरण सरसफाइसँगै रोगको प्रकोप विरुद्ध लड्न ठुलो अभियान थालेका छन् टर्कीले इजरायली हिजबुल्ला तनाव बढ्दै गएको बिचमा लेबनानलाई सहयोग जारी राख्ने बताएको छ लेबनानबाट आफ्ना नागरिकलाई ले सुरक्षित रूपमा बाहिर निकाल्ने प्रयास जारी रहेको बताइएको छ लेबनानी जनतालाई मानवीय सहायता पुर्याउने काममा गम्भीर रहेको बताइएको छ टर्कीका विदेश मन्त्री आखान फिदानले इजरायलले यस क्षेत्रमा फैलिएको युद्धले सिर्जना गरेको मानवीय सङ्कटको सामना गर्दै लेबनानका जनतालाई टर्कीले सहायता हात विस्तार गरिरहेको बताउनु भएको छ टर्कीको राष्ट्रिय रक्षा मन्त्रालयले आवश्यक परेमा लेबनानबाट थप निकासीका लागि विदेशको जहाज र विमानहरू तयार रहेको बताउनु भयो टर्कीका कूटनीतिक स्रोतका अनुसार लेबनानमा तेह्र हजारदेखि चौध हजार टर्की नागरिक रहेका छन् अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले दसैँको खानपान मधुमेहका बिरामीले के कुरामा ध्यान दिने यो सम्बन्धी जानकारी लिएर आएका छौँ दसैँको स्वादिलो खानेकुराले दसैँलाई रमाइलो बनाउँछ तर खानपानमा ध्यान नदिँदा चाडपर्वमा दीर्घ रोगीलाई थप समस्या हुन सक्छ अझ मधुमेहको समस्या त झन् खानपानसँग सम्बन्धित हुन्छ त्यसैले मधुमेहको समस्या भएकाले खानपानमा निकै नै ध्यान दिनुपर्छ हुन त मधुमेहको समस्या भएका व्यक्तिले दसैँमा मात्र होइन सधैँ नै खानपान बार्नुपर्ने हुन्छ मधुमेहको समस्यामा औषधि खाए पनि खानपानमा ध्यान दिएन भने औषधिले काम गर्दैन औषधि खाने तर खानपान नबार्दा सुगर लेभल बढ्छ त्यसैले खानपान र औषधि दुवैलाई मिलाएर लैजानुपर्छ सामान्य बेलामा भन्दा दसैँको बेला घरमा सा। धेरै काम हुने भएकाले समयमा खाना खाने मेसो भने मिलेको हुँदैन बिहानको खाना एकैचोटि दिउँसो मात्र खाना भ्याइने हुनसक्छ यस्तोमा धेरै भोक लागेको हुन्छ र एकैपटक धेरै मात्रामा खाना खाइने हुन्छ जसले सुगर लेभल घटबड हुनसक्छ त्यसैले दसैँमा मधुमेहको समस्या भएकाले खाना खाने समयमा एकदमै ध्यान दिनुपर्छ जति नै व्यस्त भए पनि खाना खाने समय छुट्याउनुपर्छ समयमा खाना खाइएन भने सुगर लेभल डाउन भएर ढल्न नै सकिने हुन्छ त्यसैले खानपानको समयलाई ध्यान दिनुपर्छ मधुमेहको समस्या भएकाले कति समयमा कतिचोटि र कति मात्रामा खाना खाइयो भन्ने कुराले शरीरमा सुगर लेभल नियन्त्रण गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ दसैँको बेला मधुमेहको समस्या भएका व्यक्तिले गडबड गर्ने भनेको खानाको मात्रामा पनि हो दसैँ हो भनेर धेरै मात्रामा खाना खाने अझ खसीको मासु खाने गर्छन् खसीको मासुमा धेरै बोसो हुने भएकाले यसले सुगर र प्रेसर बढाउन सक्छ मासुको साथमा भात चिउरा र आलुको अचार खाइन्छ यसमा कार्बोहाइड्रेटको मात्रा धेरै हुन्छ र यसले सुगर बढाउँछ त्यसैले यस्ता खानेकुरा थोरै मात्र खानुपर्छ दसैँमा गुलियो पिय पदार्थहरू जस्तै कोक फ्यान्टा जुस पनि खाने गरिन्छ यसले पनि सुगरलाई बढाउँछ यस्ता खानेकुरा त खाँदै नखानु राम्रो हुन्छ मासु खाँदा खसीको मासु कम खाएर कुखुराको मासु र अण्डा खानु राम्रो हुन्छ मासुको परिकारसँगै मैदाले बनेको परिकार जस्तो दाल चिप्स र तेलमा तारेको फुरनन्दाना पनि खाइन्छ यस्ता खानेकुराबाट पनि टाढै रहनु राम्रो राम्रो हुन्छ धेरै चिल्लो र तारेको खानेकुराले पनि सुगरको मात्रा बढाउँछ त्यसैले मासु तथा अन्य परिकार पकाउँदा कम चिल्लो प्रयोग गर्नु राम्रो हुन्छ धेरै गुलियो र चिल्लो खानेकुरा कम गरेर अन्य खानेकुरालाई मात्र मिलाएर दिनको चारदेखि पाँच पटक खाँदा मधुमेहलाई नियन्त्रणमा राख्न सकिन्छ दसैँमा खानपानसँगै बिरामीले शारीरिक व्यायामलाई पनि बढाउनुपर्छ बेला बेलामा ग्लुको मिठोले चिनीको मात्रा पनि जाँच गराउनुपर्छ यिनै समाचार सामग्री सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु